Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामी बाइनोमियल थ्योरमको अब लास्टतिर छौं। त लास्ट टपिक छ बाइनोमियल थ्योरमको च्याप्टरमा एक्सपोनेन्शियल एन्ड लोगारिथमिक सिरिज है एक्सपोनेन्शियल एन्ड लोगारिथमिक सिरिज र आज म चाहिँ डिस्कस गर्छु एक्सपोनेन्शियल सिरिजको बारेमा है। एक्सपोनेन्शियल सिरिज के हो, योसँग रिलेटेड फर्मुलाहरू के कस्तो हुन्छ, योसँग रिलेटेड क्वेशन्सहरु कस्तो हुन्छ। त अलिकति पहिला थाहा हुनु पर्यो कि एक्सपोनेन्शियल सिरिजमा हामीले e को बारेमा है e को बारेमा धेरै कुरा गर्छौं। यसलाई हामी के भन्छौं, युलर्स नम्बर। यसलाई के भन्ने, युलर्स नम्बर। युलर्स नम्बर युलर्स नम्बर भन्नेपछि दिमागमा के आउनु पर्यो, e आउनु पर्यो। अब e के हो त, यसको नाम त थाहा पायौं, युलर्स नम्बर। e को बारेमा भन्नु पर्यो भने हामीले यसरी पनि भन्छौं, e है e इज द लिमिटिङ भ्यालु अफ 1 plus 1 by n power n when n tends to infinity. That is n is very large. अब e को बारेमा एउटा इन्फर्मेसन पहिला थाहा पाउनु पर्यो। e is the limiting value of this function when n tends to infinity. It means n is very large. n is going to be very large. कस्तो फंक्शन, 1 plus 1 by n power n, यस्तो टाइपको फंक्शन 1 plus 1 को डिवाइड बाई n अनि होल पावर n, यस्तो फंक्शनको लिमिटिङ भ्यालु हो जब n एकदम ठुलो हुन्छ। भन्न खोजेको n को भ्यालु एकदम ठुलो नम्बर राख्ने हो है। त यो फंक्शनको जुन भ्यालु हुन्छ, यो फंक्शन जुन भ्यालुलाई एप्रोच गर्छ त्यो भ्यालुलाई भनिएको छ e को भ्यालु। तिम्रो लिमिट कतिको बुझेछौ? लिमिट बुझेको छौ भने यहाँ इजी हुनुपर्ने हो। लिमिटिङ भ्यालु भनेको जब n एकदम ठुलो हुन्छ अथवा n एकदम ठुलो लार्ज हुँदै जान्छ, n इज गेटिङ लार्जर एन्ड लार्जर, त यो फंक्शन जुन भ्यालुलाई एप्रोच गर्छ नि त्यो भ्यालु नै के हो त, e को भ्यालु हो। ठीक छ। त हामीले देयरफोर हामी के लेख्न सक्छौं, e भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 plus 1 by n पावर n। यो फर्मुला तिमीहरूले लिमिटमा पढेको होला। e भनेको लिमिटिङ भ्यालु हो यो फंक्शनको व्हेन n इज भेरी लार्ज। अब e को एउटा भ्यालु हुन्छ। e को एउटा भ्यालु पत्ता लगाउनु छ भने हामीले एउटा n को एकदम ठुलो भ्यालु लिएर हेरौं। जस्ट सजिलोको लागि एक्जाम्पलको लागि मानौं, एक्जाम्पलको लागि हामीले के गरौं, n को एउटा ठुलो भ्यालु राखौं। अब कतिसम्म ठुलो राख्ने थाहा छैन, जति पनि ठुलो राख्न सक्छौं। 100 राख्न सक्छौं, 1000 राख्न सक्छौं, 1 लाख राख्न सक्छौं, 10 लाख राख्न सक्छौं, 1 करोड राख्न सक्छौं, 10 करोड राख्न सक्छौं। n को कुनै लिमिटेसन छैन, इट्स भेरी लार्ज। त यसको एउटा भ्यालु अब्जर्भ गर्नु छ, यदि e को एउटा भ्यालु कस्तो हुन्छ अब्जर्भ गर्नु छ भने n को भ्यालु एउटा राखेर हेरौं। ल मैले एक्जाम्पलको लागि n को भ्यालु लिदै छु 10 लाख। युनिट 10, 100, 1000, 10,000, लाख, 10 लाख। त n को भ्यालु मैले 10 लाख लिए है त। एउटा बुझ्नको लागि यसको भ्यालु कस्तो आउँदो रहेछ n को भ्यालु लिएपछि। अब यसको भ्यालु निकाल त, 1 plus 1 by n, 1 plus 1 by n पावर n को भ्यालु निकालौं। 1 plus 1 by 1 1 2 3 4 कति जिरो छ, 1 2 3 4 5 6, 1 2 3 4 5 6 अनि यसको पावरमा पनि 1 2 3 4 5 6। लेट अस युज क्याल्कुलेटर। यो त थाहै छ कति हुन्छ, यो हुन्छ 0.12345 अनि 1 हुन्छ। क्याल्कुलेटर युज गरेर थाहा पाइहाल्छौ तिमीहरू। 2 3 4 5 6 ठीक छ।
अनि यसमा यो जोड्यो भने कति हुन्छ 1.1234 अनि 1 को पावर 1 2 3 4 5 6। अब क्याल्कुलेटर युज गर्यो भने यसले भ्यालु देखाउँछ 2.7180469 यति भ्यालु देखाउँछ है। अनि यसलाई हामी एप्रोक्सिमेट भ्यालु कति लेख्छौं त 2.71828। अरु पनि हुन्छ, यो त नन स्टप यतातिर डिजिट आउँछ के, यता त नन स्टप आइरहन्छ नम्बरहरू। त यो भ्यालु हामीले ई को भ्यालु कन्सिडर गर्छौं है। ई को एप्रोक्सिमेट भ्यालु कति लिन्छौं 2.71828। अरु पनि हुन्छ यता डिजिटहरू। त ई को यो लिमिटिङ भ्यालु हो र यसको एउटा भ्यालु अब्जर्भ गर्नको लागि हामीले यन को एउटा ठुलो भ्यालु राख्यौं 10 लाख। तिम्रो 1 करोड राख, 2 करोड राख, 10 करोड राख। यन भनेको इन्फिनिटी, टेन्स टु इन्फिनिटी को मतलब त्यही हो। यन को भ्यालु जति पनि ठुलो लिन सक्छौं, कुनै पनि बाउन्डेडनेस छैन। त यन को भ्यालु यति ठुलो राख्दाखेरि हामीले अब्जर्भ गर्यौं कि यो जुन फंक्सन छ यसको भ्यालु कति हुँदो रहेछ यति। त यो भ्यालु नै के हुन्छ त एप्रोक्सिमेट भ्यालु हो है, एक्ज्याक्ट भ्यालु होइन। ई को एक्ज्याक्ट भ्यालु हुँदैन, जस्ट लिमिटिङ भ्यालु हो। एप्रोक्सिमेट भ्यालु यति हो 2.71828। ठीक छ। त यो आजदेखि याद गर्ने, ई लाई युलर्स नम्बर भनिन्छ, यसको एप्रोक्सिमेट भ्यालु कति हुन्छ 2.71828। अनि ई को बारेमा अरु हामी के भन्न सक्छौं है। ई को बारेमा हामीले अरु के भन्न सक्छौं हेर। ई इज एन इरेशनल नम्बर। यो एउटा इरेशनल नम्बर हो। इरेशनल नम्बर थाहा छ नि। इरेशनल नम्बर भनेको नन टर्मिनेटिङ, नन रिपिटिङ, न रिपिट हुन्छ न टर्मिनेट हुन्छ। त इज एन इरेशनल नम्बर। 2.7 is less than e is less than 2.8 भन्न खोजेको e को भ्यालु 2.7 र 2.8 को बीचमा लाइज गर्छ। 2.7 भन्दा ठुलो र 2.8 भन्दा सानो। वास्तवमा यो भ्यालु हेर त 2.7 भन्दा ठुलो छ र 2.8 भन्दा सानो छ। त हामी के भन्छौं e lies between 2.7 and 2.8। कुनै बुकमा यसरी पनि लेखेको हुन्छ e lies between 2 and 3। यो पनि सही कुरा छ। e lies between 2 and 3, 2 भन्दा ठुलो छ 3 भन्दा सानो छ। हामी के भन्छौं e lies between 2 and 3। अरु e को बारेमा हामी के भन्न सक्छौं। e को बारेमा अरु भन्न सक्छौं e is the base of natural logarithm। नेचुरल लगारिथम तिमीलाई थाहा छ, यदि लग को बारेमा पढेको छौ भने नेचुरल लग जुन हुन्छ नि त्यसको बेसमा ई लाई युज गरिन्छ। त नेचुरल लग थाहा छ, हामी यसरी लेख्छौं कि लग को बेसमा ई छ अनि यहाँनेर यक्स छ, त्यसलाई भन्छौं नेचुरल लग अफ यक्स टु द बेस ई। नेचुरल लगलाई यसरी पनि लेखिन्छ यल एन एक्स। एक्स भनेको एक्सपोनेन्ट भयो अथवा कुनै नम्बर भयो, अनि ln भनेको लग भयो जसको बेसमा e छ। त e को धेरै नाम छ। युलर्स नम्बर भनिन्छ, यसको लिमिटिङ भ्यालु हुन्छ। e को लगभग न्युमेरिकल भ्यालु हुन्छ 2.7182। एउटा इरेशनल नम्बर हो, 2 र 3 को बीचमा लाइज गर्छ। अनि यो e के हो त नेचुरल लग को बेसमा युज हुन्छ। त e को बारेमा अलिकति इन्फर्मेसन पायो तिमीहरूले। अब e को पावरमा 1 छ त यो फर्मुला हुन्छ। तर यदि e को पावरमा x छ भने के फर्मुला हुन्छ त्यो थाहा हुनु पर्यो। e को पावरमा यदि x छ भने के फर्मुला हुन्छ त हेर, लिमिट n टेन्स टु इन्फिनिटी 1 प्लस x अपन n अनि पावर n। यो पनि फर्मुला हो, e पावर x को फर्मुला हो यो। यहाँ e पावर 1 भयो भने है, e पावर 1 भयो भने 1 प्लस 1/n होल पावर n। तर e को पावरमा x आयो भने x कुनै नम्बर होला, कुनै पनि रियल नम्बर है, x इज एनी रियल नम्बर। त यसको फर्मुला हुन्छ 1 प्लस x/n पावर n। x इज व्हाट रियल नम्बर।
x इज एनी रियल नम्बर, x बिलोङ्स टु r भनेको एनी रियल नम्बर। र तिमीलाई इन्फर्मेसनको लागि भनौँ कि e को लिमिटिङ फर्मुला यस्तो हो भने यसको अर्को फर्मुला पनि हुन्छ। जब यो n लाई टेन्स टु 0 गर्छौँ नि, त यो भित्र यस्तो हुन्छ 1 प्लस n पावर 1/n भइहाल्छ। यो n टेन्स टु इन्फिनिटीलाई जब n टेन्स टु 0 मा चेन्ज गर्छौँ नि त यसको फर्मुला यस्तो भइहाल्छ 1 प्लस n पावर 1/n। यो पनि यो e को लिमिटिङ फर्मुला हो है। र दुईटै केसमा यदि तिमीलाई थाहा छ भने लिमिट निकाल्ने बेलामा फङ्सनल भ्यालु चेक गर्छौँ। जस्तै मानौँ n टेन्स टु इन्फिनिटी भयो भने 1/इन्फिनिटी 0 हुन्छ। सुन राम्रोसँग, n टेन्स टु इन्फिनिटी त 1/इन्फिनिटी 0, 0 प्लस 1 1, n भनेको इन्फिनिटी 1 पावर इन्फिनिटी। यसको फङ्सनल भ्यालु के हो? 1 पावर इन्फिनिटी। यो पनि त्यही आउँछ। n टेन्स टु 0 त यो भयो 0, 0 प्लस 1 1, 1 पावर 1/0, किन n 0 छ नि त, 1/0 इन्फिनिटी 1 पावर इन्फिनिटी भयो। त त्यसै गरी यो जुन छ नि यो e पावर x, त यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। म यहाँनिर लेख्छु लिमिट n टेन्स टु 0। 0 लेख्यो भने कस्तो हुन्छ? यो 1/n माथि गइहाल्छ, n इन्टु x हुन्छ, n इन्टु x अनि पावरमा 1/n। त e पावर x को यो फर्मुला हो। ठिक छ। त हाम्रो टपिक के थियो? एक्सपोनेन्शियल सिरिज। एक्सपोनेन्शियल सिरिज के हो त्यो चाहियो हामीलाई। यो त लिमिटिङ फर्मुला भयो, e पावर x को लिमिटिङ भ्यालु भयो। अब हामी लागौँ एक्सपोनेन्शियल सिरिजतिर। यहाँ हेर, expansion of e power x is called exponential series given by। हेर e पावर x को एउटा एक्सपान्सन हुन्छ जसलाई हामी भन्छौँ एक्सपोनेन्शियल सिरिज। त्यो एक्सपोनेन्शियल सिरिज के हो त अब यहाँनिर लेख्दैछु e पावर x को सिरिज के हुन्छ हेर। x पावर 0/0 फ्याक्टोरियल, x पावर 1/1 फ्याक्टोरियल, x पावर 2/2 फ्याक्टोरियल, x पावर 3/3 फ्याक्टोरियल एन्ड सो अन अप टु इन्फिनिटी। यो एक्सपोनेन्शियल सिरिज हो। दिस इज एक्सपोनेन्शियल सिरिज एन्ड दिस इज डिफाइन्ड फर अल x बिलोङ्स टु r। मतलब यो सिरिज भ्यालिड हुन्छ x को हरेक भ्यालुको लागि, वाट एभर बी द भ्यालु अफ x, दिस सिरिज इज भ्यालिड, दिस सिरिज इज डिफाइन्ड। त यो सिरिजलाई कसरी सम्झिने म अहिले प्रुफ गर्छु है। प्रुफ त हाम्रो लेभलमा जरुरी छैन, तर धेरै स्टुडेन्टले सोध्छ कि सर यसको प्रुफ कसरी हुन्छ, यो कसरी आउँछ, कहाँबाट आउँछ, त अहिले प्रुफ गरौँला। अहिले यसरी बुझ कि यसको टेक्निक बुझ कि e पावर x लाई कसरी लेख्ने। त्यही x को पावर 0 देखि सुरु गर्ने, बढाउँदै जाने, एकदम इन्क्रिजिङ अर्डरमा पावरलाई इन्क्रिज गर्ने। x पावर 0, x पावर 1, x पावर 2, x पावर 3, x पावर 4, x पावर 5, कहाँसम्म? टुवर्ड्स इन्फिनिटी। र जति पावर छ त्यसैको फ्याक्टोरियल 0, पावरमा 0 0 फ्याक्टोरियल, पावरमा 1 1 फ्याक्टोरियल, पावरमा 2 2 फ्याक्टोरियल, पावरमा 3 3 फ्याक्टोरियल, पावरमा 4 4 फ्याक्टोरियल, पावरमा 100 100 फ्याक्टोरियल एन्ड सो अन। तर हामीले यो बेकारमा किन लेख्ने x पावर 0? आखिर यो 1 हुन्छ, 0 फ्याक्टोरियल पनि 1 हुन्छ, थाहा छ नि, 0 फ्याक्टोरियल इज 1, x पावर 0 इज 1, द फर्स्ट टर्म इज 1, बेसिकली द फर्स्ट टर्म इज 1। अनि यसलाई लेखौँ x बाई फ्याक्टोरियल 1, x बाई फ्याक्टोरियल 1, x स्क्वायर बाई फ्याक्टोरियल 2, x पावर 3 बाई फ्याक्टोरियल 3 एन्ड सो अन अप टु इन्फिनिटी। त दिस सिरिज इज नोन एज एक्सपोनेन्शियल सिरिज। अब एक्सपोनेन्शियल सिरिजको यो आउँछ कसरी याद त हामी गर्छौँ, तर आउँछ कसरी त्यसको प्रुफ पनि हेरिहाल। प्रुफ त्यति इम्पोर्टेन्ट छैन स्टुडेन्ट्स, तैपनि तिमीहरूलाई नलेजको लागि कसरी हुन्छ यो त्यसलाई प्रुफ गर्नु छ भने हामीले यो युज गर्नु पर्यो। वाट इज द लिमिटिङ भ्यालु अफ e पावर x? अघि लेखेको हामीले e पावर x भनेको लिमिट n टेन्स टु इन्फिनिटी 1 प्लस x अपन n पावर n, दिस इज द लिमिटिङ भ्यालु अफ e पावर x। बस हामीले यो फङ्सनको लिमिट निकाल्ने हो। लिमिट निकाल्दाखेरि ठ्याक्कै यही आउँछ।
लिमिट निकाल्ने हो। अब लिमिट निकाल्ने तरिकाहरू त थाहै छ, 11 क्लासमा धेरै पढ्यौँ। त यो फंक्शनको लिमिट कसरी निकाल्ने, कसैले भन्ला सर डाइरेक्ट यनको ठाउँमा इन्फिनिटिभ राखिदिउँ न। तर डाइरेक्ट यनको ठाउँमा इन्फिनिटिभ राख्यो भने x बाई इन्फिनिटिभ 0, समथिङ अपन इन्फिनिटिभ 0, 0 प्लस 1 1, अनि पावरमा n छ, n भनेको इन्फिनिटिभ 1 पावर इन्फिनिटिभ फर्म आउँछ। एन्ड थाहा छ 1 पावर इन्फिनिटिभ के हो, मिनिङलेस हो। 1 पावर इन्फिनिटिभ इज मिनिङलेस। ओके, त डाइरेक्ट यनको ठाउँमा इन्फिनिटिभ राखेर लिमिट निकाल्दैन। त हामीले गर्ने के त यहाँ हेरौँ। त के गर्ने स्टुडेन्ट्स, त योभन्दा अगाडि जुन पढ्यौँ नि बाइनोमियल थ्योरम फर एनी इन्डेक्स हो, त्यो फर्मुला युज गर्छौँ। पावरमा के छ, जति पनि पावर होस् न हामीले बाइनोमियल थ्योरम युज गर्न सक्छौँ। 1 प्लस यो भनेको x हो, यो भनेको x हो, र n यति ठुलो नम्बर छ कि यो रेसियो पक्कै पनि 1 भन्दा सानो हुनुपर्छ। n के हो, टुवर्ड्स इन्फिनिटिभ। यो x को जुनसुकै भ्यालु होस्, n त एकदम ठुलो नम्बर हो। यदि x को भ्यालु 100 हो भने यो इन्फिनिटिभको नजिक हो। इन्फिनिटिभको नजिक भनेको भेरी बिग नम्बर। त पक्कै पनि x भन्दा ठुलो n हुन्छ। त यो x बाई n को रेसियो 1 भन्दा कम हुन्छ। x बाई n को रेसियो के भन्दा कम हुन्छ, 1 भन्दा। अनि बल्ल यसको एक्सपान्सन गर्न सक्छौँ इफ n इज एनी नम्बर, एनी इन्डेक्स। त एक्सपान्सन कसरी गर्ने याद गर। हामीले यसको एक्सपान्सन सम्झिनु पर्यो। 1 प्लस x को पावरमा n हुँदाखेरि कसरी एक्सपान्सन गर्थ्यौँ त हेर। पहिला त यो त लेख्नु पर्यो, लिमिट n टेन्स टु इन्फिनिटिभ। एक्सपान्सन सम्झ्दा पहिला 1 हुन्थ्यो, अनि पावर भनेको n इन्टु x, x भनेको x बाई n। ओके, x भनेको x बाई n, र फर्मुला याद छ भने n बाई 1 फ्याक्टोरियल पनि हुन्थ्यो। यसको यदि फर्मुला याद छ, यसको फर्मुला हुन्छ 1 प्लस n बाई 1 फ्याक्टोरियल इन्टु x, यहाँनिर याद छ। अनि त्यसपछि हुन्थ्यो n इन्टु n माइनस 1। योभन्दा अगाडिको भिडियोहरू हेर्ने है, n इन्टु n माइनस 1 तल फ्याक्टोरियल 2, सेम त्यही फर्मुला। अब यसपछि के लेख्ने, n इन्टु n माइनस 1 अनि अपन 2 फ्याक्टोरियल, अनि x को स्क्वायर भनेको x बाई n को स्क्वायर। यहाँनिर के लेख्ने, x बाई n को होल स्क्वायर। अझै एउटा लेखौँ। यसपछि के हुन्थ्यो, n इन्टु n माइनस 1 इन्टु n माइनस 2 अपन 3 फ्याक्टोरियल, अनि यहाँनिर x क्युब हुन्थ्यो। त x भनेको x बाई n हो। त x बाई n को क्युब एन्ड सो अन अप टु इन्फिनिटिभ। त हेऱ्यौ, यो सिधै हामीले यसको एक्सपान्सन युज गरिदियौँ 1 प्लस x पावर n। यो फर्मुला कसरी सम्झिने, सुरुमा 1, त्यसपछि n को तल फ्याक्टोरियल 1, n यसबाट 1 घटाइदिने, फ्याक्टोरियल 2 तल, फेरि n माइनस 1 n माइनस 2 फ्याक्टोरियल 3, अनि x को पावरमा 1 त 1 फ्याक्टोरियल, x को पावरमा 2 त 2 फ्याक्टोरियल। त यहाँनिर x बाई n छ, त x बाई n को पावर 1, x बाई n को पावर 2, x बाई n को पावर 3 एन्ड सो अन। बस यसको लिमिट निकाल्ने हो। लिमिट निकाल्दाखेरि हेर्दै जाऊ, ठ्याक्कै यही आउँछ। अब लिमिट कसरी निकालिन्छ आइडिया थाहा हुनु पर्यो। त हेर स्टुडेन्ट्स, लिमिट कसरी निकालिन्छ, इक्वल टु लिमिट n टेन्स टु इन्फिनिटिभ। यहाँको n क्यान्सल भयो, त x बच्यो, माथि x बच्यो, अनि तल 1 फ्याक्टोरियल भयो। अब यहाँनिर हेर स्टुडेन्ट्स, यहाँ x स्क्वायर छ, यहाँ n स्क्वायर छ। म डाइरेक्ट लेख्छु है, यहाँ हेर, x स्क्वायरलाई केही नगर n स्क्वायर, एउटा n ले एउटा n क्यान्सल गरिदेऊ, एउटा n तल बच्छ, त्यो n ले यसलाई डिभाइड गरिदेऊ। त n डिभाइड बाई n 1 हुन्छ, अनि 1 डिभाइड बाई n 1 बाई n हुन्छ, यो हुन्छ। अनि तल के छ, फ्याक्टोरियल 2 अनि x स्क्वायर। त यहाँ स्टुडेन्ट्स राम्रोसँग बुझ, यहाँनिर डाइरेक्ट n क्यान्सल भयो, x बाई फ्याक्टोरियल 1 आयो। यहाँनिर हेर x स्क्वायर, त x स्क्वायर जस्ताको त्यस्तै लेखेँ, तल n स्क्वायर छ, एउटा n क्यान्सल भयो, माथि छ n माइनस 1, तल छ n। यहाँनिर हेर, माथि n माइनस 1 छ, अनि यसको तल n छ। त म त्यो n लाई लगेर यसलाई डिभाइड गरिदिएँ। थाहा छ n बाई n 1 हुन्छ, अनि 1 बाई n हो, त्यही लेखेको छु मैले। 1 माइनस 1 बाई n माथि लेखेको छु, तल फ्याक्टोरियल 2 छ। क्लियर छ। यसै गरी यहाँ हेर, यो हुन्छ n क्युब, त एउटा n डाइरेक्ट क्यान्सल भयो। क्लियर, n क्युब एउटा n डाइरेक्ट क्यान्सल भयो, n स्क्वायर बच्छ, एउटा n ले यसलाई डिभाइड गरिदिने, एउटा n ले यसलाई डिभाइड गरिदिने।
त हेर जब एउटा n ले यसलाई डिभाइड गर्छौ त n by n 1 अनि माइनस 1 by n त्यहाँ के लेख्ने 1 minus 1 by n एउटा n ले यसलाई डिभाइड गरिदिने त n by n 1 अनि माइनस 2 by n अनि तल के बच्छ त फ्याक्टोरियल 3 अनि यहाँनिर x पावर 3 and so on up to infinity। यो स्टेप बुझेपछि बस यसमा केही पनि बाँकी रहेन। फेरि एकचोटि बुझ x क्यूब यहाँ x क्यूब n क्यूब एउटा n क्यान्सल n स्क्वायर हैन n स्क्वायर यहाँ पनि इन्टुमा छ n स्क्वायर छ र एउटा n ले यसलाई डिभाइड गर्ने सेम यस्तै n minus 1 डिभाइड बाइ n त n by n 1 अनि माइनस 1 by n एउटा n बाँकी हुन्छ त्यसलाई यसले डिभाइड गरिदिने त n by n 1 minus 2 by n बस यही छ अनि तल फ्याक्टोरियल 3। अब केही पनि छैन लिमिट कसरी निकाल्छौ तिमीलाई थाहा छ जहाँ जहाँ n छ नि इन्फिनिटी राखेर हेर। अब लिमिट निकाल्ने तरिका यही छ है यो सुरुमा n टेन्स टु इन्फिनिटी राख्दिने हैन इन्फिनिटी यो फर्म आउँछ यहाँनिर राख। अब 1 by इन्फिनिटी कति 0 यो लिमिट छोड्देऊ अब 1 यो लिमिट छोडिदिन्छौँ हामी अनि यो 1 लेख्छौँ प्लस x by 1 फ्याक्टोरियल प्लस आफै सम्झ 1 by n भनेको इन्फिनिटी त 1 by इन्फिनिटी 0 भयो 1 minus 0 लेखौँ ल अनि तल फ्याक्टोरियल 2 अनि x स्क्वायर प्लस 1 by n यो 0 भयो 1 by इन्फिनिटी 0 1 minus 0 अनि 1 minus 0 upon factorial 3 and x power 3 and so on up to infinity and this is our required exponential series। This is 1 x by 1 factorial यो भयो 1 x square by factorial 2 x square by factorial 2 and this is 1 x cube by factorial 3 and proved। त हेर e power x को यो फर्मुलाबाट सुरु गर्यौं यसरी यो आयो यसलाई भनिन्छ एक्सपोनेन्शियल सिरिज and this is valid for all values of x whatever be the value of x is negative or positive integer or fractional number any real number ठीक छ। र यसलाई प्रुभ गर्ने अर्को पनि तरिका छ त्यो पनि हेरिहाल नलेज भइहाल्छ हैन पछि मलाई आखिर फेरि छुट्टै टपिक बनाउनु भन्दा राम्रो त अहिले नै म बनाएर सकिदिन्छु जसलाई हेर्न मन लाग्छ हेर्ने। यसको भ्यालु यो कसरी आउँछ अर्को पनि तरिका छ त्यो पनि सिकिहाल। यहाँ स्टुडेन्ट्स अब e पावर x को जुन हामीले सिरिज प्रुभ गर्यौं यसको अर्को तरिका पनि छ जस्ट नलेजको लागि सुनिहाल। त त्यसको लागि अलिकति थाहा हुनुपर्छ म्याक्लोरिन सिरिज। अब म्याक्लोरिन सिरिजको बारेमा त ब्याचलर लेभलको म्याथमेटिक्समा डिटेलमा पढ्नु छ अहिले जस्ट बुझ कि म्याक्लोरिन सिरिज भनेको के हो यसको फर्मुला के हो यसको काम कतिखेर लाग्छ त्यो थाहा हुनु पर्यो। त म्याक्लोरिन सिरिज त्यतिखेर काम लाग्छ जब कुनै पनि फंक्सनको सिरिज लेख्नु पर्यो भने जस्तै e पावर x को जुन हामी सिरिज अहिले देखाउँछौं नि त्यो सिरिज लेख्नु पर्यो अथवा लोगरिथमिकको सिरिज लेख्नु पर्यो अथवा sin x को सिरिज हुन्छ साइन सिरिज भन्छौं कोसाइन सिरिज भन्छौं tan सिरिज भन्छौं। त कुनै पनि फंक्सनको यदि सिरिज निकाल्नु छ भने त्यतिखेर म्याक्लोरिन सिरिजलाई युज गरेर सजिलोसँग त्यसको सिरिज निकाल्न सकिन्छ। म्याक्लोरिन सिरिज कसरी काम गर्छ त यसको लागि फर्मुला हेर कुनै फंक्सन छ fx is any function whatever fx is sin x होस् fx भनेको e power x होस् fx भनेको cosine of x होस् fx भनेको tan होस् any function। त यो फंक्सनको एक्सपान्सन भन्नाले सिरिज लेख्नु छ भने म्याक्लोरिन सिरिजले के भन्छ यो फंक्सनको पहिला भ्यालु निकाल 0 मा f of 0 त्यसपछि x by 1 factorial into derivative of that function at 0 त्यसपछि x square by factorial 2 into second derivative of that function at 0 x power 3 by factorial 3 and third derivative of that function at 0 and similarly x power 4 by 4 factorial and fourth derivative of that function at 0 and so on up to infinity। यो हो म्याक्लोरिन सिरिज। त यसको लागि कन्डिसन छ कि यो जुन fx छ त्यो फंक्सनको जुनसुकै डेरिभेटिभ एक्जिस्ट गर्नु पर्यो यानी फंक्सन इज डिफरेन्शिएबल अफ एनी अर्डर
यानी फंक्शनको जुनसुकै अर्डरको डेरिभेटिभ निकाल्न सक्छौँ, चाहे फर्स्ट डेरिभेटिभ होस्, चाहे सेकेन्ड डेरिभेटिभ होस्, चाहे थर्ड डेरिभेटिभ होस्, चाहे फोर्थ डेरिभेटिभ एन्ड सो अन सबै। त एफ अफ 0 भनेको के हो? यो फंक्शनको भ्यालु हो 0 मा। एउटा ड्यास भनेको फर्स्ट डेरिभेटिभ, यसको पहिलोचोटि जब डेरिभेटिभ गर्छौँ नि त्यो डेरिभेटिभमा एक्सको भ्यालु 0 राखेर जुन भ्यालु आउँछ त्यो हो फर्स्ट डेरिभेटिभ। अनि यो फंक्शनलाई यो फर्स्ट डेरिभेटिभलाई जब फेरि डेरिभेटिभ गर्छौँ त सेकेन्ड डेरिभेटिभ आउँछ अनि त्यसमा एक्सको ठाउँमा 0 राख्ने त यो आउँछ एफ डबल ड्यास 0, त्यसपछि एफ ट्रिपल ड्यास 0 अनि एफ फोर्थ 0 भनेको यो फोर्थ डेरिभेटिभ, यसपछि फिफ्थ डेरिभेटिभ, त्यसपछि सिक्स्थ डेरिभेटिभ एन्ड सो अन। अनि यहाँ एक्स पावर 1/1 फ्याक्टोरियल, एक्स पावर 2/2 फ्याक्टोरियल, एक्स पावर 3/3 फ्याक्टोरियल, एक्स पावर 4/4 फ्याक्टोरियल एन्ड सो अन। त दिस सेरिज इज कल्ड म्याक्लुरिन सेरिज। अब यो सेरिजलाई युज गरेर हेरौँ हामी एक्सपोनेन्शियल सेरिज कसरी निकाल्छौँ। त हेर, लेट आवर फंक्शन इज ई पावर एक्स, ठीक। अब एफएक्स इक्वल टू ई पावर एक्स छ त तिमीहरू आफै भन एक्सको ठाउँमा 0 राख्यो भने कति हुन्छ? एफ अफ 0 ई पावर 0 1 हुन्छ कि हुँदैन? ई पावर 0 कति हुन्छ? 1 हुन्छ। अब यसको डेरिभेटिभ गर स्टुडेन्ट्स, डेरिभेटिभ गर। अब तिमीलाई थाहा हुनु पर्यो ई पावर एक्स को डेरिभेटिभ ई पावर एक्स नै हुन्छ। एक्सपोनेन्शियल फंक्शनको डेरिभेटिभ एक्सपोनेन्शियल फंक्शन नै हुन्छ। यहाँ एफ ड्यास भनेको यस्तो हो कि dy/dx नै बुझ। एफ ड्यास भनेको डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x, y भनेको एफएक्स, एफएक्स भनेको पावर एक्स। त यीको पावरमा एक्स छ, यो नेचुरल, यसलाई हामी के भन्छौँ? नेचुरल एक्सपोनेन्शियल फंक्शन पनि भन्छौँ। अनि ई पावर एक्स को डेरिभेटिभ थाहा हुनु पर्यो, ई पावर एक्स हुन्छ। त यो हो एफ ड्यास। अब एक्स को सट्टामा 0 राखिदेऊ त एफ ड्यास 0 कति आयो? फेरि ई पावर 0 कति भयो त 1 भयो, 1। ल फेरि डेरिभेटिभ गर। जब यसलाई डेरिभेटिभ गर्छौ नि त दुईटा ड्यास लगाउने अनि ई पावर एक्स को डेरिभेटिभ ई पावर एक्स नै हुन्छ। अनि फेरि यसमा 0 पुट गर, त यहाँ 0 पुट गरेपछि ई पावर 0 1। ट्रिपल डेरिभेटिभ यानी थर्ड डेरिभेटिभ, त ई पावर एक्स को डेरिभेटिभ ई पावर एक्स, यो त्यस्तो फंक्शन हो जसको जति पनि डेरिभेटिभ गर न चेन्ज हुँदैन। त यहाँनिर डेरिभेटिभ थर्ड डेरिभेटिभ एट 0, एक्स को 0 राख, ई पावर 0 कति 1। अनि त्यसै गरी फोर्थ डेरिभेटिभ पनि त्यति नै हुन्छ, जुनसुकै डेरिभेटिभ गर त्यति नै हुन्छ। अनि यहाँ पनि 0 राख त ई पावर 0 1 हुन्छ एन्ड सो अन। यो प्रोसेस चाहिँ इन्फिनिटीतिर जान्छ अथवा इन्फिनिटीसम्म हामी कन्टिन्यू गर्छौँ यसलाई। सबै लेखेर त साध्य छैन, त यो 3-4वटा देखाउने। अब यो सबै भ्यालु लगेर यहाँ पुट गरिदेऊ, आइहाल्छ। यसपछि के लेखौँ? युजिङ म्याक्लुरिन सेरिज वी गेट। युजिङ म्याक्लुरिन्स सेरिज वी गेट। ल भन, एफएक्स भनेको के हो? ई पावर एक्स हो, त ई पावर एक्स। एफ अफ 0 भनेको यहाँनिर हेर, एफ अफ 0 भनेको 1 हो, एफ अफ 0 भनेको 1 हो। x/1 फ्याक्टोरियल, एफ ड्यास 0 कति छ? 1। इनफ्याक्ट यो पनि 1 छ, यो पनि 1 छ, यो पनि 1 छ, यो पनि 1 छ, हो कि होइन? हेर न, सबै डेरिभेटिभहरूको भ्यालु 0 मा कति छ? 1 1 1। त यहाँनिर 1, यहाँनिर 1, यहाँनिर 1, यहाँनिर 1। अब यिनीहरू 1 1 भएपछि यही त बच्छ x/1 फ्याक्टोरियल, x² 2 फ्याक्टोरियल, x³ 3 फ्याक्टोरियल, x4 4 फ्याक्टोरियल। त यो भयो x/1 फ्याक्टोरियल, x² 2 फ्याक्टोरियल, x³ 3 फ्याक्टोरियल, x पावर 4/4 फ्याक्टोरियल एन्ड सो अन प्रुभड। त दुईटा मेथडले हामी सिक्यौँ स्टुडेन्ट्स ई पावर एक्स को सेरिज कसरी निकाल्ने भनेर। र यो मैले तिमीहरूलाई किन सिकाएको हो? यो सजिलो पनि छ, डेरिभेटिभ थाहा हुनु पर्यो। साइन्स पढ्ने स्टुडेन्टलाई डेरिभेटिभ थाहा हुनै पर्यो। अब मानौँ मलाई साइन को सेरिज चाहियो रे, साइन एक्स को सेरिज चाहियो। त साइन एक्स को सेरिज, कोसाइन एक्स को सेरिज, ट्यान एक्स को सेरिज, यसको फर्मुलाहरू मैले 11 क्लासको लिमिटमा एउटा भिडियो मैले बनाएको छु। त्यो भिडियो गरेर आफैले खोजेर पढिहाल। साइन को सेरिज के हुन्छ, कोसाइन को सेरिज के हुन्छ, ट्यान को सेरिज के हुन्छ। यदि भेटाउन सकेनौ त यो मेथडले तिमीहरू निकाल्न सक्छौ आफै। एफएक्सलाई साइन एक्स मान, एक्सको ठाउँमा 0 राख, भ्यालु निकाल। डेरिभेटिभ गर, साइनको डेरिभेटिभ कस, भ्यालु राख, निकाल। सेकेन्ड डेरिभेटिभ गर, कसको डेरिभेटिभ माइनस साइन। यसरी डेरिभेटिभ गर्दै जाने, भ्यालु राख्दै गर्ने, यसमा पुट गरिदिने, साइनको सेरिज आइहाल्छ।
कुनै पनि फंक्सन होस्, कोसाइन होस् है, कस होस्, त एफएक्स भनेको कस एक्स हुन्छ, त्यसको डेरिभेटिभ गर्ने, फेरि त्यसको डेरिभेटिभ गर्ने, फेरि त्यसको डेरिभेटिभ गर्ने, यतातिर भ्यालु निकाल्ने, यसमा पुट गरिदेऊ। त साइनको सिरिज होस्, कोसाइनको सिरिज होस्, ट्यानको सिरिज होस्, लगको सिरिज होस्, कुनै पनि फंक्सनको सिरिज यसरी निकाल्न सकिन्छ म्याक्लुरिन सिरिज युज गरेर। त हामीले अहिलेसम्म के पढ्यौं, e पावर x को सिरिज यस्तो हुन्छ भनेर। अब नेक्स्ट क्लासमा योसँग रिलेटेड अरु के फर्मुलाहरू हुन्छ त्यो हेरौँला, ठीक छ। नेक्स्ट क्लासमा e पावर x सँग रिलेटेड के फर्मुलाहरू हुन्छन् त्यो फर्मुला हामीले नेक्स्ट क्लासमा पढ्छौं है त। अहिले यति राखौं, बाइ।